एउटा टिचर पठाएको त्यो पनि रक्सी खाएर कहाँ छ थाहा छैन। एउटा हाम्रो टिचर नेताजी नै भएको त्यो दीपलाल महतो भन्ने टिचर हो नि, त्यो यो बनर झुल्लाको नेता भएको। नियमित पठन पाठन हाम्रो विद्यालयमा किन हुँदैन? जुन विषयहरू हुनुपर्ने त्यो भइरहेको छ। सबभन्दा मेन प्रब्लम के भयो भन्दाखेरि यहाँ पहिला चाहिँ नगरपालिकाले छवटा टिचरलाई चाहिँ चाय सर्वमा पठाइदिनु भयो, त्यसपछि पाँचजनाले नाम निकालेर बाहिर गइसक्नु भयो। एउटा टिचर पठाएको त्यो पनि रक्सी खाएर कहाँ छ थाहा छैन। त्यो कहिले स्कुलै आउँदैन, दसैँदेखि यता कहिले स्कुल आएको छैन। त्यो नगरपालिकालाई पनि जानकारी छ र हाम्रो सायद वार्डालाई पनि जानकारी होला नै, त्यो टिचर दसैँभन्दा अगाडिदेखि अहिलेसम्म कतासम्म जानकारी फनकारी केही नदिइकन आफ्नो घरमा बसेको। एउटा हाम्रो टिचर नेताजी नै भएको त्यो दीपलाल महतो भन्ने टिचर हो नि, त्यो यो बनर झुल्लाको नेता भएको, त्यो पनि आज स्कुल आउँछ भोलि आउँदैन, कहिले यो भयो कहिले त्यो भयो भन्दा भन्दै त्यो पनि धेरै लापरवाही गरेको। जम्मा 13 टिचर मात्रै छ अहिले, त्यसमा बढी गरेर प्रावि स्तरकै नै भएको, माधि स्तरको टिचरहरू त्यहाँबाट गइसकेको हुनाले माधि स्तरमा पठन पाठनमा ढिलाइ भएको हो। हाम्रो विद्यालयमा हाल बारम्बार समिति गठन गर्नका लागि सबैजना जमा भए तर किन भएन? एक्लैले चाहेर हुने कुरो पनि होइन, विद्यालय परिवारले एक्लैले चाहेर पनि हुने कुरा होइन, यो समुदाय सम्पूर्ण समुदाय हाम्रो छ नि, उहाँहरूले मात्रै चाहेर पनि हुने कुरा होइन। यो एउटा यति संवेदनशील विषय छ, मलाई लाग्छ करिब 4 वर्षभन्दा बढी भइसक्यो होला हाम्रो विद्यालय व्यवस्था समिति गठन भएर, डिजल भएको 72 गठन भएको, अहिले खेतहरू हुँदैछ, 72 हुनुपर्ने अहिले खेतहरू छ, तर पनि भइराखेको अवस्था छैन भने यसमा कस्तो कमजोर हो तपाईँहरू आफै छातीमा हात राखेर विचार गर्नुहोस् त। जब कि यो विद्यालयमा व्यवस्थापन समितिको लागि 14-15 पटक बस्दाखेरिको मेरो यहाँका अभ्यक्षमा मैले कसलाई दोष दिने होला? विद्यालय परिवारलाई दिने कि हाम्रो वडा समितिलाई दिने कि यहाँका स्थानीय भद्रभलादेवी बुद्धिजीवीलाई दिने कि यहाँका जनसमुदायलाई दिने? साँच्चै भन्नुपर्दाखेरि विद्यालय व्यवस्थापन समितिको 2 पार्ट छ, सबैभन्दा राम्रो सर्वसम्मत रूपमा भएको बेस, र यदि त्यसबाट हुँदैन भने आम निर्वाचनबाट पनि हुनुपर्ने चाहिँ एउटा खालको व्यवस्था गरिएको थियो, तर अहिले आम निर्वाचनबाट गर्नु पनि हाम्रो नगर तयार देखेको अवस्था छैन। त्यो चाहिँ पुरानो हेडसरलाल महेश्वर थियो नि, म त 8 गतेदेखि यताको निमित्त प्रभु छात्रवृत्ति रकम जति थियो त्यो पुरानै हेडसरले निकालेर कतातिर बाँड्यो त्यो उहाँलाई नै थाहा होला, हामीलाई केही जानकारी छैन त्यो छात्रवृत्ति रकमको बारेमा, अहिलेसम्म बढबुझाडत पनि गरेको छैन, त्यस उसले त्यो हामीलाई थाहा छैन त्यो छात्रवृत्ति रकम थियो। खातामा चाहिँ स्टेटमेन्ट झिक्दाखेरि जब मैले कारोबार सुरु गरेँ अनि 7,500 रुपियाँ मात्रै खातामा थियो, त्यो 7,500 त्यही खातामा छ, त्योभन्दा अगाडिको जुन गर्नु भएको छ नि त्यो त्यही तेजीलाल सरले नै जान्दछ, त्यो त्यसको बारेमा हामीलाई केही थाहा छैन। तर क्षेत्रको छात्रवृत्ति रकम कुनै बाँडिएन भन्ने खालको जुन क्वेसन आयो, त्यो एकदमै सेन्सिटिभ संवेदनशील क्वेसन हो, वास्तवमा बालबालिकाले पाउनुपर्ने जुन हक र अधिकार हो त्यो किन पाएन त त्यो क्वेसन आएको छ अहिले, यसको हकमा सबैभन्दा पूर्ण जिम्मेवार चाहिँ प्रहरी हुनुपर्ने हुन्छ, प्रहरीले भर्खर मात्रै जवाब दिएर जानुभएको छ कि म चाहिँ नि यता 8 गतेदेखि हुनुहुन्छ, असार 8 गतेदेखि मैले चाहिँ निमित्तको जिम्मेवारी लिएको छु भनेर भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ नि हाम्रो विद्यालयको भूतपूर्व प्रहरी नै तेजीलाल महतोजी हुनुहुन्थ्यो, उहाँले वास्तवमा यस विद्यालयलाई बढबुझाउन गर्नुपर्ने क्रममा के बुझाउनु भएको छ त र के बुझाउनु भएको छैन भन्ने कुराको सबैभन्दा ठुलो रेखाजोखा लिने व्यक्ति चाहिँ निवर्तमान
अब निवर्तमान प्रजीले महतोजीले उहाँलाई जो सुनकर जानु पर्ने हो रहा सुनने क्रम में समेत मैं हम निमित्त प्रह श्री सूर्यदेव महतोजी मैं वडा कार्यालय में बोला मैं वहाँ सलाह दिया सर निमित्त को जिम्मेवार लिदै हुनुहुन्छ त्यो जिम्मेवार त्यति हल्का र त्यति सरस नसम्झिदिनु होला र उहाँले मलाई त्यो निमित्तको निमित्त प्रभावको जुन जिम्मेवारीको एउटा चिठी दिनुभएको थियो मलाई सूर्यदेव महतोजीले त्यतिखेरै मैले उहाँले एउटा खालको सल्लाह दिएको थिएँ तपाईँले जति सजिलो सुलभ यसलाई छान्नु भएको छ त्यति सजिलो त्यो पक्कै पनि छैन अलिक विचार गरेर पत्र बुझ्नु होला तपाईँले के दिनुपर्नेछ त्यो पनि विचार गरिदिनु होला भोलि यता दिन हाम्रो समुदाय बसेर त्यो हिसाब किताब खोज्ने क्रममा हिसाब किताब दिन सक्नु भएन भने त्यस्तो जिम्मेवार को सरकारको प्रवत उहाँ हो नि तपाईँहरूले चिनेजानको प्रवत उहाँ हो नि उहाँसँग पनि खोज्नु तपाईँहरूले हो कि होइन भन्नु नाटक जस्तै गरेछ के म यो घेरा बेरा लगाइदिया छु भनेर त्यो समितिहरूले मात्रै घेराको नाम मात्रै राखेछ तर यो घेरा छैन यो त देवाल खडा गरेको छ यहाँदेखि यहाँसम्म स्कुलको जग्गा हो भनेर मात्रै यदि घेरा बेरा भएको भए कहाँबाट छिर्ने सबै लक हुन्थ्यो नि अब यहाँ प्रहले सबैको जवाबदेही विद्यार्थी भाग छ भने त्यसको जिम्मेवारी पनि प्रहले लिन्छ प्रह कहिले काहीँ बाटोबाट पनि फर्काउने गरेको छ तर हाम्रो सहायक शिक्षकहरूमा पनि दोषी छ त्यतैबाट आउँछ अनि विद्यार्थी यताबाट गइरहेछ एक शब्द पनि बोल्दैन अभिभावकहरूबाट पनि गुनासो आयो यो सर सब तपाईँ आउँदाखेरि फर्किन्छ अनि अरू सर यतैबाट आउँदाखेरि कोही विद्यार्थी फर्किँदैन तपाईँ भाग छ अनि यो घेरा बेडाको सम्बन्धमा जुन चर्चा अलिकति म थप्न चाहन्छु यहाँ हाम्रो गाउँको यो घेरा बेडाको सम्बन्धमा म पनि यही स्कुलको एउटा टिचर भएर त्यति बेला बसेको थिएँ यो घेरा बेडा 19.5 लाख रुपियाँमा टेन्डर लाग्यो सबै स्थानीय सबैजना बसेको थिए दुर्गा मन्दिरमा 19.5 लाखमा टेन्डर लागेपछि 25 लाखको बजेट 19.5 लाखमा कति बाँकी बस्छ यही त बाँकी बसे होला तर यहाँ जम्मै समिति चाहे त्यो अनुगमन गर्ने सबैको आँखा कतातिर गइहाल्यो यसमा अलिकता त्यो एङ्गल जोडेर चाहिँ 2-3 फिट टाढै वा चाँडैतिरबाट लगाउँदाखेरि विद्यार्थी यसरी चाहिँ बाहिर जान सक्दैन त्यो त मन लाग्छ त्यतैबाट घाम फालिहाल्छ त्यो 4.5 लाख या 5 लाख रुपियाँ कहाँनिर गयो यो त लुकाएर गरेको होइन यो बजेट त पारदर्शी थियो जो 25 लाखमा 19.5 लाखमा टेन्डर लाग्यो अनि त्यो बजेट कहाँ भयो त्यो एक डेढ हात माथि जोगाउँदा पनि हुन्थ्यो नि त्यो समितिहरूले अनि अनुगमन समितिले पनि पास गरिदियो सबैले पास गरिदियो 25 लाखको काम भइहाल्यो त त्यस्तो छ यसमा अब यो घेरा बेरा भनेको टाट जस्तै हो जति बेला विद्यार्थी साना भाइ बहिनीहरू पनि कुदिहाल्छ उता भागिहाल्छ अब सरहरूको त चाँडैतिर त दिमाग छैन चाँडैतिर त आँखा छैन टिफिन हुन्छ टिफिनमा सरहरू पनि आफ्नो रेस्ट लिन्छ अनि तिमीहरू आफै भाग्छौ भन्दा भन्दै पनि लेखेछौ यता त भाग्छौ उता त्यो दोष पनि पुरा नै हो तिमीहरू किन भाग्छौ बारम्बार प्रहले तिमीहरूलाई भनेको छ नभागौ टिफिनमा कोही पनि नभाग्ने भनेर भन्न सक्दैन भन्न सक्दैन बोल्न अनि किन भाग्छु त त्यसको जिम्मेवारी पुरा तिमीहरूको क्लासमा पनि मैले भनेको थिएँ जो पुरानो हेड सरले राखेको अर्थ यति हो अहिले स्कुलमा अर्थको धेरै अभाव भएको कारणले गर्दाखेरि तिमीहरूले सहयोग गर पछि यदि तिमीहरूको परीक्षा फिसको रकम या छात्रवृत्तिको रकम या कुनै रकम आयो भने तिमीहरूलाई त्यो फिर पैसा फिर्ता गरिदिन्छु अहिले पैसा छैन भनेर भन्दाखेरि अहिले पठाएको हाम्रो पालोमा पठाएको रकम तलब र खाजा भत्ता बाहेक कुनै रकम पठाएको छैन त्यो तिमीहरूको क्लासमै भनेको थिएँ अनि
त्यति भन्दा पनि त्यो तिमीहरूले गुनासो राख्यो ठिकै हो, तर म तिमीहरूलाई यो प्रति प्रतिबद्धता गराएको थिएँ, जो जुन चाहिँ बजेट चाहिँ त्यो नगरपालिकाले हामीलाई निशुल्कको लागि निशुल्क शिक्षा त धन्नलाई मात्रै भनेको छ। अधिकांश विद्यालयले चाहिँ कुनै न कुनै भन्नामा केही न केही रकम लिन्छ, त्यसमा पनि तिमीहरूलाई परीक्षामा लाग्ने खर्च जुन थियो नि त्यो सबै हामी स्टाफहरू बसेर कति परीक्षामा खर्च हुन्छ त्यति मात्रै तिमीहरूलाई बसाएर छदेखि दससम्मको विद्यार्थीहरूलाई चाहिँ अलिअलि सहयोग गर भनेर मात्रै भनेको थियो, त त्यो पनि तिमीहरू दिन चाहँदैन भने त्यो पनि हामी लिँदैनौँ र निशुल्कै गर्छौँ, तर त्यही विभिन्न शीर्षकबाट आएको रकमबाट नै हामी त्यसको व्यवस्था गर्छौँ। त अहिलेको लागि के गर्ने त, अहिलेको लागि के गर्ने, दिएन भने ठिकै छ, स्कुलको जुन आउँछ अहिले त पैसा छैन त कसैसित त साफी लिनु पऱ्यो कि लिनु पऱ्यो न, त त्यही हो। यहाँ सबैजना सुनिराख्नु भएको छ, बोजूदिदी पनि हुन्छ, वाडा कार्यालयका प्रतिनिधिजीहरू पनि हुनुहुन्छ, त त्यही हो। यदि विद्यार्थीहरूबाट नलिन भन्नुहुन्छ भने हामी लिँदैनौँ, अब कानुनले त त्यही भनिरहेछ, एक पैसा पनि शुल्क नलिने, योभन्दा अगाडि पनि लिने राख्नु भएको छ, यो आजको कानुन बनेको होइन, यो कानुन दसौँ वर्षदेखि बनेको छ, त दस वर्षदेखि तिमीहरूले दिइराख्ने लाभ हो। अहिलेको अवस्थामा आएर तिमीहरू भन्छौ फिस किन लिइरहेछ, त्यो त वास्तवमा म पनि बुझिरहेको छु त्यो कानुनमा छैन जो विद्यार्थीहरूसित फी लिने, तर गेर्ने के जेसुसले भनेको थियो तिमीहरूले दिन्छौ भने त्यही पनि ठिक, दिँदैनौ भने हामी के गर्ने त, त्यही विभिन्न शीर्षकबाट आएको कसरी भन्छौ अहिले, मेरो छात्रवृत्ति कहाँ गयो, गयो होला परीक्षा फिसमा, नेपाल सरकारले कम्प्युटर सञ्चालनको लागि बजेट दिनुभएको छ र अहिलेसम्म किन भएको छैन, दाताहरूबाट सङ्कलन गरेर किनेर ल्याएको कम्प्युटर र हाम्रो आदरणीय शिक्षा मन्त्री श्री गिरिराज मणि पोखरेलज्यूबाट उपलब्ध गराएको केही रकमबाट उपलब्ध भएको जुन कम्प्युटर थियो, त्यो कम्प्युटरहरू वास्तवमा उद्घाटनै नगरिकन त अब कसरी सञ्चालन गर्नु, नगरेकै अवस्थामा चोरी पनि हुनु र हालसम्म सञ्चालन किन भएन भनेर यसको उत्तर पनि अब दिनको लागि सुरक्षित भाइ बहिनीहरू, यदि उहाँको भनाइमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूले जुन 15 लाख रुपियाँ दिनुभएको थियो त्यसमध्ये 10 लाखको काम यो विद्यालयमा भयो, 5 लाख रुपियाँ नगरपालिकामा छोडिदिएछु जुन भनिराख्नु भएको छ नि, त्यो विद्यालयलाई मौखिक अब कसैले भने होला त्यो जानकारी मात्रै छ, रेकर्ड कुनै छैन विद्यालयमा, जो 5 लाख रुपियाँ नगरपालिकामा छोडिदिएछु कि मन्त्रालयमा छोडिदिएछु त्यो लिखित केही छैन विद्यालयमा।